अभिवादन महाशिवरात्री जो पर्व छ यसबारे हामीले राम्रोसँग बुझ्नुपर्ने यो विषय हो किनभने यो को बारेमा हामीले यथार्थ जान्न बुझ्न र बुझेर त्यही अनुसार रहिरहन सक्यौँ भने हामीहरूको परम कल्याण सबैको हुन्छ अर्थात् विश्वका हामी जे जति मानिसहरू छौँ ती सबैको अति कल्याण हुन्छ तर यो महाशिवरात्रीको पर्वमा कुनै कसैले कस्तो रूपमा प्रयोग गरिन्छ भने यो त भाङ खाने दिन हो यो धुरो खाने दिन हो गाँजा खाने दिन हो लट्ठिएर बस्ने दिन हो लट्ठिएर आनन्दमा रहने दिन हो भनेर रह यसरी पनि यसलाई अर्थ्याएर त्यही अनुसार समय बिताउने पनि गरिन्छ तर यसलाई हामीले सुधार गर्नुपर्छ र अब गाँजा खाने शिवजी भनेर शिवजीलाई Uh, गाँजाको रूपमा हेर्ने धतुरोको रूपमा हेर्ने यस्तो uh, चाहिँ नि यस्तो हेराइबाट यस्तो सम्झाइबाट यस्तो भनाइबाट दुनियाँमा कसैलाई पनि फाइदा छैन आफूलाई फाइदा हुने कुरा गर्नुपर्छ अब मानव महादेवले खानुहुन्छ यदि आफूले महादेवले जस्तै खाने हो भने महादेव, uh, महादेव जस्तै आफ्नो क्षमता पनि हुनु पऱ्यो नि त अरू सर्वकुरामा महादेवको एक छेउमा पनि आफू उभिन नसक्ने अब यो मतवाली चिज खानलाई मादक पदार्थ खानलाई हामीले शिवजीलाई महादेवलाई अगाडि ल्याउने यो युक्तियुक्त युक्त होइन महादेवमा क्षमता त अक्सिजन नलिइकन हिमालयमा पैदल खुट्टा हिँड्ने क्षमता छ के त्यो क्षमता गाँजा खानेहरूमा छ यसरी आफूले आफूलाई हामी प्रश्न गरौँ र महादेव जो शिवजी हुनुहुन्छ उहाँ त जन्मरहित हो त्यसैले मृत्यु रहित हो सदाकालीन हो के हामीले त्यो गाँजा खाने मान्छेले म जन्म जन्मरहितो मृत्यु रहितो सदाकालीन हो महादेव जस्तै हुँ भन्ने आँट छ चा। आँट छैन भने किन महादेवले जस्तै गाजा धतुरो भाङ खाएर आफ्नो समयलाई बर्बाद गराउने त्यस कारणले यति बेला हामीले यदि त्यस्तो बानी छ भने त्यसलाई सुधार गर्ने र महादेव शिव अनुसार आफूलाई बदल्ने दिन हो यो महाशिवरात्री नेपाल देशमा त एक दिन पुरा बिदा पनि छ सरकारी बिदा पनि छ भन्नाले कमसेकम आठ घन्टा हामीले यो महाशिवरात्रीको लागि समय दिन सक्छौँ कम्तीमा पनि सबैले हुनाले त्यो समय अहिले हामीले दिनुपर्छ आफ्नो उपकारको लागि भलाइको लागि परम कल्याणको लागि अब शिवीलाई कसरी जान्ने महादेव शिवजीलाई पशुपतिनाथलाई कसरी जान्ने भन्ने सन्दर्भमा जस्तो दृष्टान्तमा हामी कहीँ त्यो धुवाँ देख्यौँ भने मानौँ आकाशमा धुवाँ मडारिएको छ अर्थात् आकाशमा धुवाँको मुस्लो देखिरहेको छ भने त्यसबाट के बुझ्नु पऱ्यो भने त्यसको तल निश्चित रूपमा आगो छ हर हालतमा आगो छ भनेर त्यो धुँवालाई त्यो आगो जान्ने आधारको रूपमा हामीले लियो भने हामीले अग्निलाई भेटाउन सक्छौँ आगोलाई भेटाउन सक्छौँ र यथार्थ जान्न सक्छौँ त्यस्तै यो संसार धुवा रूप हो यो कहाँबाट यस्तो संसार रूपी धुवाँ आयो भन्दाखेरि परमात्माबाट आयो सचिदानन्द परमात्माबाट आयो यो संसार रूपी धुवा यसरी संसार रूपी धुवाको मुख्य आधार चैतन्य परमात्मा सचिदानन्द हुनुहुँदो रहेछ पक्का रूपमा भनेर हामी एकदम विश्वस्त हुनुपऱ्यो विश्वसनीय हुनु पऱ्यो जसरी धुवाँ देख्दा त्यो धुवाँको मूल रूपमा आगो छ भन्नेमा हामी ढुक्क हुन्छौँ त्यसमा कुनै शङ्का हुन्न त्यस्तै यो संसारलाई शिवलिङ्ग जानेर शिवलिङ्ग भनेको शिवजीलाई जान्ने त्यो सूत्र हो त्यो शिवलिङ्ग भनेको वास्तवमा संसार हो यो संसार रूपी धुवाँ कहाँबाट आएको छ भन्दाखेरि शिवजीबाट अर्थात् परमात्माबाट अर्थात् अधिष्ठान सच्चिदानन्दबाट आएको छ भनेर हामीले यसरी मूल रूप परमात्मा सच्चिदानन्दलाई लिएर रहने अवसर हो महाशिवरात्री अब यो महाशिवरात्रीमा हामीले यो शिव महादेवलाई हामीले पशुपतिनाथलाई हामीले कसरी राम्रोसँग जान्ने भन्ने सन्दर्भमा जस्तो अब पशुपतिनाथ भन्ने शब्द छ तिनवटा शब्द मिलेर बनेको छ पशु पशुपति र पशुपतिनाथ अर्थात् सम्पूर्ण पशुहरूको प्राणीहरूको मालिक हो शिव अनि पशुको मालिक देवताहरूको पनि देवता अर्थात् परमप्रभु हो शिव र पशुपतिनाथ भन्नाले सबकुछ अर्थात् सच्चिदानन्द यसरी हामीले लिनुपर्ने हुन्छ महादेव शिवलाई पशुपति पशु पशुपति पशुपतिनाथ यसरी अर्थ्याएर र अर्को कुरा के छ भने यो महादेव सारा देवताहरूको पनि देवता महान देवता महादेवलाई यथार्थ बुझ्नलाई महादेवको एक हजारवटा नाम छन् एक दुई तिन चार यसरी सय फेरि दुई सय तिन सय चार सय पाँच सय छ सय सात सय आठ सय नौ सय दस सय दस सयलाई एक हजार भनिन्छ अब महादेव शिवको नाम एक हजार छ यसरी हामीले शिवजीलाई जान्नलाई हजार नामबाट जान्न सक्छौँ र भगवान् शिवलाई पाउनलाई एउटा मन्त्र छ षडाक्षर मन्त्र भन्छ छ अक्षरको त्यो हो ओम नम शिवाय ओम भनेको एकै अक्षरमा सम्पूर्णता त्यसमाथि पनि नम शिवाय अर्थात् मेरो भन्ने केही छैन सबकुछ हो भगवान् शिव अर्थात् यहाँ जीव जगत रूपले हाम्रो भन्ने यहाँ केही पनि छैन किनकि सबै सबै हो यथार्थ हो सदाकालीन परमात्मा यस्तो परमात्मा रूप भगवान् शिवलाई नमस्कार छ हो ओम नम शिवाय ओम चाहिँ एक अक्षर मन्त्र हो ओम लिनाले सम्पूर्ण कुरा आउँछ जीव जगत र जीव जगतको अधिष्ठान परम प्रभु परमात्मा शिव यसरी ओम नम शिवाय र शिव भन्नाले वास्तवमा चारवटा अर्थ हामीले लिनुपर्ने हुन्छ यो सर्वश्रेष्ठ ज्ञानशास्त्रको परिभाषा हो त्यो के हो भने चारवटा मिथ्यात्व एक दुई एकत्व तिन सचिदानन्द रूपत्व चार मि अद्वितीय अर्थात् यो चारवटा कर्मश हो मिथ्यात्व एकत्व सचिदानन्द रूपत्व अद्वितीय यसको अर्थ के भने मिथ्यात्व भने के भने यो शरीर संसार हामीले साँच्चै साँच्चै जो भानेछौँ वास्तवमा होइन है धुवाँ जस्तै हो वास्तव त आगो हो नि त्यो आगोको का कारणले धुवाँ देखिन्छ यथार्थ आग हो धुवाँ होइन त्यसैले यो सरी शरीर संसार जो छ वास्तवमा त्यो धुवाँ जस्तै वास्तवमा यथार्थ होइन यथार्थ भए त सधैँ रहिरहनु पर्ने नि खै त न शरीर रहन्छ न संसार रहन्छ त्यसैले यो मिथ्यात्व भनेर बुझ्नुपर्छ र अर्को दोस्रो के भने यसरी चाहिँ मिथ्यात्व जानेर आफूलाई आफ्नो मनलाई मुख्य चिजमा एकीकृत गर्नुपर्छ एकीकरण गर्नुपर्छ सत्य वस्तुमा ढल्किनुपर्छ यो सत्य अथवा एकत्व दोस्रो एकमा परिणति एकाग्र भएर सत्य वस्तुमा केन्द्रित हुनु पऱ्यो यो एकत्व अर्को चाहिँ सच्चिदानन्द रूपत्व तेस्रो सच्चिदानन्द रूपत्व भनेको सधैँ रहेर रहे रहे नै आफ्नै प्रकाशले प्रकाशित भइरह भइरहने सधैँ आनन्दै आनन्द, आनन्द रूपले रहिरहेको यस्तो हो शिवको स्वरूप सच्चिदानन्द भनिन्छ यसरी सच्चिदानन्दलाई यस्तो रूपले हामीले जान्नुपर्छ यो सचिदानन्द रूपत्व तेस्रो र चौथो के हो भने अद्वितीयत्व भनेको वास्तवमा सच्चिदानन्ददेखि बाहेक अरू केही छैन है जे जति सबै चाहिने केवल शिवरूप हो अर्थात् सचिदानन्द रूपत्व हो यसैले चाहिने यो तिन भेदरहित भनिया छ शिवजीलाई जो भेद छ तिन प्रकारका संसारमा ती सबै भेदरहित आ, यो चाहिँ नि त्रय भेदरहित भनिन्छ सजातीय विजातीय भेदरहित सजातीय भेदरहित विजातीय भेदरहित अर्थात् यो चाहिँ नि यसमा कुनै पनि भेद छैन जे जति देखिन्छ सबै शिवरूप हो यसैले यो चाहिँ नि सबै भेदरहित यस्तो वस्तु हो यो चाहिँ नि स्वगत भेदरहित सजातीय भेदरहित विजातीय भेदरहित भन्छ यसैले एक शुभ रूप हो यो सारा यसै भेदत्रय विवर्जित भन्छ यसलाई र यो चाहिँ नि के हो भन्दाखेरि जस्तो श्रेष्ठ ज्ञानशास्त्र यो चाहिँ वेदान्तमा यसलाई चाहिँ नि शिवलाई ब्रह्म भनिएको छ र यसलाई महावाक्य वेदले बे अहम म ब्रह्म हुँ भनेर शिव रूपमा अनुभव गर्नलाई भनिएको छ र यतिसम्म भनिएको छ कि सबैले यो वास्तवमा संसार मिथ्यात्व भएको हुनाले सबैले आफूलाई शिव हुँ भन्नलाई सिकाउनु भएको छ शिवहम् भनेर शिव हुँ म भन्न सिकाउनु भएको छ सबैलाई त्यसैले त्यो अधिकार हामीले आज प्रयोग यो चाहिँ नि महाशिव अवसरमा हामीले प्रयोग गर्नुपर्छ अहम अर्थात् शिव हम अर्थात् शिव हु भनेर यसरी हामीले लिनुपर्ने हुन्छ यी आदि इत्यादि हुन् महादेव शिवको महात्म्य अब महापुराणहरूमा पनि यो शिव महापुराण छ जो सबैभन्दा श्रेष्ठ हो आ, र किताबहरू पनि साह्रै ठुल्ठुला रूपमा पनि निक्लिएका छन् जो पाइन्छ संसारमा उपलब्ध छ शिव महापुराण भनेर र यथार्थमा वास्तवमा सुरुमा एक शिव मात्रै हो र शिवले नै एक अरब श्लोकमा शिव महापुराण आफैले बनाएको भनेर भनिन्छ बने पौराणिक इतिहासमा र पछि वेदव्यासले त्यसलाई संक्षिप्तीकरण गरेर ऋग्वेद सामवेद यजुर्वेद अथर्वेद गरेर चार भागमा यसलाई संक्षिप्तमा देखाएको भनेर भनिएको छ अर्थात् सबकुछ हो शिव शिवलाई कसरी लिने भन्ने सन्दर्भमा हामीले बाहिरी र भित्री दुई रूपबाट लिन सक्छौँ बाहिरी रूपबाट के भने जो मूल वस्तु स्वयं प्रकाश चैतन्य परमब्रह्म परमात्मा जो शिव हो यसबाट नै सारा बाहिर देखिएका हुन् त्यसैले मूल शिव नै हो स्वयं प्रकाश तर के भने हामी त्यो नाम रूप क्रियामा बगेको हुनाले त्यसमा साँचो बुद्धि गरेको हुनाले हामी त्यसमा बिलाएका हौँ शरीर संसारमा ती सबैलाई नामरूप क्रियालाई नलिएपछि के हुन्छ भने भेदभाव रहित रहेपछि केवल हामी फेरि शिवजीलाई भेटाउन सक्छौँ बाहिरी शिव पूजाको रूपबाट भने भित्री शिव पूजा के भने भित्र हामी सबैको भित्र शिव हुनुहुन्छ स्वयं प्रकाश सचिदानन्द हुनुहुन्छ तर के भने भित्र अनेक थुथरी कुरा आइरहन्छ हर हमेसा कहिले अब शरीर रोगी भन्ने आउला कहिले संसार छुट्नुपर्छ भन्ने आउला कहिले अनेक तापहरू आउलान् आध्यात्मिक आदि भौतिक आध्यामिक आदि जो आउलान् तिनीहरूले त्यहाँनिर आउँछन् तिनीहरूले छेकिरहन्छन् भित्रबाट अब यी सबैलाई चाहिँ शिवजीलाई चढाइदिएपछि आखिरीमा केवल सबै शिवजीमा परिणत भइकन हामीले भित्रबाट पनि शिवजीको अथवा स्वयं प्रकाश सचिदानन्दको अनुभव गरिरहन सक्ने हुन्छौँ यसरी भित्री बाहिरी रूपबाट पनि हामीले भगवान् शिवलाई पाउन सक्छौँ अर्थात् परमात्मा शिव हो परमात्मा सच्चिदानन्द यसरी आजको यो चाहिँ जुन यो छ महाशिवरात्री यसमा हामी सबैले शिव भावमा परिणत गरेर सच्चिदानन्द रूपले हामी रहिरहनुबाट आनन्दै आनन्दको अनुभव अमर रूपले परिपूर्ण रूपले भइरहने हुन्छ यो गर्नु आजको यो महाशिवरात्रिको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो यो चाहिँ आजको प्रसङ्ग अब भोलि चाहिँ नि अर्को नयाँ प्रसङ्गबाट प्रस्तुत हुनेछु तबसम्मको लागि अद्वैत प्रदीप बलरामजीसी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस् नमस्कार सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख